हाम्रो दिमागमा नयाँ मेमोरी बनाउने, बेला बेलामा त्यसलाई प्रयोग गर्ने र पछिसम्म ताजा राख्ने जिम्मा दिमागको धेरै भागहरू, खास गरी प्रिफ्रन्टल कर्टेक्स र फ्रन्टल ब्रेन, हिप्पोक्याम्पस लगायत धेरै भागको भूमिका हुन्छ। अधिकांश मानिसको उमेर हुँदा धेरै सम्झने तर पछि प्राकृतिक रूपमै बिस्तारै बिर्सने बानी बढ्दै जान्छ। तर यसो भन्दै गर्दा कसैको कुनै कारणवश उही उमेर समूहको भन्दा अलि ज्यादा बिर्सने बानी हुन्छ। स्मरण शक्तिमा असर पार्ने केही कारक तत्त्वहरू निम्न छन्। तनावको कारण। तनावको कारण भर्खर भएको सिकेको कुराहरू दिमागको अघिल्लो भाग फ्रन्टल लोबले, त्यसमा पनि प्रिफ्रन्टल कर्टेक्सले रजिस्टर गर्न नसक्ने, प्रोसेस गर्न नसक्ने, जसले गर्दा नयाँ मेमोरी दिमागले बनाउन नसक्ने र केही सम्झेको कुरा पनि छिटो बिर्सने बानी हुन्छ। लामो समय भएको तनावको कारण शरीरमा कर्टिसोल हर्मोन धेरै उत्पादन हुन्छ र यस हर्मोनको कारणले दिमागमा नयाँ मेमोरीलाई कन्सोलिडेट गरेर पछिको लागि स्टोर गर्ने ठाउँ हिप्पोक्याम्पस र यस वरपरको भागमा पनि असर गर्छ। यदि लामो समयको तनावको कारण केही असर परेको जस्तो लाग्छ भने जुन कुराले तनाव दिएको हो सो कुरा कसरी हल गर्न सकिन्छ त्यसतर्फ समय दिनुहोस्। यदि आफै सक्नुहुन्न भने साइकोथेरापिस्ट वा साइकियाट्रिस्टसँग गएर केही महिना मनको कुरा खुलस्त कुरा गर्दा मन हलुङ्गो हुन्छ, कसै नभए औषधि पनि खानुपर्ने हुनसक्छ। भाइटामिन बी12 कमी। शरीरमा निकै लामो समय भाइटामिन बी12 कमी भएकोलाई स्मरण शक्तिमा समस्या हुनसक्छ। सानैदेखि शाकाहारी भएको वा विभिन्न खाले पेटको समस्या भएकोलाई भाइटामिन बी12 कमी हुनसक्छ। यदि भाइटामिन बी12 कमी छ भने सप्लिमेन्ट लिन सकिन्छ। साठी नायकहरूको केसमा ल्याब चेक गर्दा पनि नर्मल छ तर भाइटामिन बी12 रेन्ज लोअर साइड नर्मल छ भने प्रत्येक महिना इन्जेक्सन वा दिनहुँ जिब्रो मुनि राखेर खाने औषधि लिन सकिन्छ। शरीरमा यदि बी12 साँच्ची नै कमी भएको रहेछ भने सप्लिमेन्ट लिन सुरु गरेपछि अलि फुर्तिलो, एक्टिभ, फोकस्ड, कन्सन्ट्रेटेड महसुस हुनसक्छ। थाइरोइड हर्मोन कम भएको कारण। यदि शरीरमा थाइरोइड हर्मोन कम छ भने स्मरण शक्तिमा पनि कमी हुँदै जान्छ। थाइरोइड हर्मोनले शरीरको प्राय सम्पूर्ण अङ्ग र कोषहरू सुचारू गर्ने काम गर्छ। लामो समय थाइरोइड हर्मोन कम हुँदा सबै अङ्गहरूको काममा असर पुग्छ। सर्ट टर्म मेमोरी अर्थात् भर्खर वा केही दिन अघि भएको घटनाको स्मरण गर्ने शक्तिमा झनै धेरै असर हुन सक्छ। यदि लो थाइरोइड हर्मोनको कारण स्मरण शक्तिमा असर परेको छ भने थाइरोइड हर्मोनको लेभल सकेसम्म नर्मल रेन्जको पनि हाई साइडमा राख्नुपर्छ। निन्द्राको कमी। दिनमा 7-8 घन्टा नसुत्ने हो भने अघिल्लो केही दिन सिकेको नयाँ कुराहरू मस्तिष्कको कोषले कन्सलिटेसन गर्न सक्दैन, लामो समयको लागि मेमोरी बनाएर राख्न सक्दैन। यदि तपाईँलाई थोरै निन्द्राले पनि पुग्छ जस्तो लागे पनि अन्य तत्काल नदेखिने खराबी बढ्दै जान सक्छ, त्यसैले निन्द्रामा हेल्थ चेक र्याङ्क गर्नु हुँदैन। रक्सीको सेवन। सानै उमेरदेखि रक्सी खाने बानी थियो वा 30 कटेपछि सुरु गरेको भए पनि पटक पटक धेरै रक्सी सेवन गर्नेको स्मरण शक्ति निकै कम हुनसक्छ। यदि निकै धेरै रक्सी पिइरहेको हो भने डाक्टरको प्रत्यक्ष सल्लाहमा केही औषधि प्रयोग गरेर रक्सी रोक्नुपर्छ र साथमा रक्सीको कारण अहिलेसम्म शरीरले पर्याप्त नपाएको भाइटामिन्सहरू र अन्य खनिजहरू केही महिना लिनुपर्ने हुनसक्छ। टाउकाको चोटपटक। खेलकुद खेल्दा टाउको ठोकिएर वा ठुलो दुर्घटना भएर टाउकामा चोट भएकाको दिमागको कोष मर्ने कारण स्मरण शक्तिमा समस्या हुन सक्छ। विद्यार्थी उमेरमा टाउकाको चोटपटक हुने बित्तिकै निकै लामो समय रेस्ट गरेर मात्र खेलकुदमा सहभागी हुनुपर्छ र सकेसम्म टाउकालाई चोट नपर्ने खालको खेलकुद खेल्न सुरु गर्नुपर्छ। एकपटक टाउकामा असर भएर मस्तिष्कको कोषहरू मरिसकेपछि पुरानै अवस्थामा पुर्याउन सकिँदैन। कसैलाई सानो उमेरदेखि नै घोकेर नयाँ भाषा सिक्न
वा आफ्नै भाषा पनि अङ्क र नाम वा दैनिक प्रयोगमा नआउने शब्दहरू लामो समय दिमागमा राख्न नसकिने हुन्छ। यस्तो बेलामा नयाँ कुराहरू अध्ययन गर्दा अडियो र भिजुअल क्युजहरू प्रयोग गरेर पढ्नुपर्छ। स्कुलमा जुन कुराको अध्ययन गर्नुपर्ने हुन्छ त्यसबारेमा थप अन्य कुराहरू अन्य स्रोतहरूबाट पनि अलिक डिटेलमा अध्ययन गर्यो भने अरूलाई भन्दा अलि लामो समय लाग्छ तर पढेको कुरा सम्झिरहन सकिन्छ। धैर्य गरेर अध्ययन वा काम गर्न नसक्ने कसैलाई अटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डर भएको कारण सानै उमेरदेखि धैर्य गरेर अध्ययन गर्न वा काम गर्न नसक्ने समस्या हुन्छ। यदि यही एडिएचडी भएकै कारण पढाइ काम वा रिलेसनसिपमा समस्या भयो कसै उपाय लागेन जिन्दगी नै बर्बाद होला जस्तो भयो भने औषधि नै खानुपर्ने हुनसक्छ। डिमेन्सिया कसैको खास गरी 50 नायकाको बिर्सने समस्या केही महिना अघि भन्दा निकै बिग्रिएको छ। हिजो बेलुकी के गरियो के खाइयो भन्ने कुरा पनि बिर्सन थालियो। गइरहने ठाउँमा पनि हराइयो र घर फर्कन बाटो पत्ता लगाउन समय लाग्न थाल्यो। देखिरहेको चिनिरहेको एक हप्ता अघि बोलेको मान्छेको नाम पनि बिर्सन थाल्यो र यस्तो प्रक्रिया झन्झन बढ्दै गयो भने डिमेन्सिया भएको हुनसक्छ। यस्तो समस्यालाई जटिल रूप बन्न नदिन तत्काल औषधि उपचार गर्नुपर्ने हुन्छ। उमेरसँगै खास गरी एकै खाले काममा मोनोटोनस लाइफमा व्यस्त हुँदा वा रिटायर्ड लाइफमा हुँदा दिमाग कम एक्टिभ हुँदै जान्छ कम स्टिमुलेट हुँदै जान्छ। यही कारणले पनि सुरु भइसकेको डिमेन्सियाको लक्षण झन्झन बिग्रने हुनसक्छ। दिमागलाई एक्टिभ राख्न के गर्न सकिन्छ त? दिमागका विभिन्न खण्डहरू ब्रेन लोब्सहरूले फरक फरक कामको जिम्मेवारी लिएका हुन्छन्। दिमागलाई एक्टिभ राख्न दिमागका यी सम्पूर्ण भागहरूलाई नियमित काममा लगाउनुपर्छ। जब हामीभन्दा बाहिरको वरपरको वातावरणबाट आएको सङ्केतहरू जस्तै साइट दृष्टि आँखा हुँदै स्मेल गन्ध नाक हुँदै टेस्ट वा स्वाद जिब्रो हुँदै टच वा स्पर्श हात वा सम्पूर्ण बाहिरी छाला हुँदै हियरिङ वा आवाज कान हुँदै हाम्रो दिमागमा पुग्छ। तब दिमागका कोषहरू स्टिमुलेटेड हुन्छन् काम गर्न थाल्छन्। दिमागका कोषहरू स्टिमुलेटेड हुँदा अन्य काम नगरेका कोषहरू पनि एक्टिभ हुने वा एक कोषबाट अर्को कोषको सम्बन्ध बढ्ने घाइते कोषहरू पुनः स्वस्थ हुन थाल्ने वा जाग्ने वा न्युरोप्लास्टिसिटी हुने गर्छ जसले गर्दा हाम्रो सोच्ने दिमाग अझ तन्दुरुस्त भइदिन्छ। इमोसनली स्टेबल गराउने भाग अझ बढी सक्रिय भइदिन्छ। नयाँ मेमोरी बनाउने भाग अझ एक्टिभ भइदिन्छ। लामो समय घरभित्र बसिरहँदा एकै खाले कामहरू जबहरू गर्दा एकै खालको तरङ्गहरू दिमागमा जाने हुँदा दिमागलाई बानी पर्दै जान्छ र दिमागका कोषहरू स्टिमुलेटेड कम हुन थाल्छन् न्यूनतम काम मात्र गर्छन्। दिमागलाई स्टिमुलेट गर्नको लागि आफूले दिनहुँ गर्ने वा दिनहुँ भोग्ने कार्यभन्दा फरक कार्यहरू गर्नुपर्छ। मैले मेरा बिरामीहरूलाई दुई फरक खाले प्रोजेक्ट गर्न लगाउँछु। पहिलो खाले केही घन्टामा सकिने खालको सर्ट टर्म प्रोजेक्ट र दोस्रो खाले केही दिन वा केही हप्ता लाग्ने लङ टर्म प्रोजेक्ट। यस्ता प्रोजेक्टहरू सुरु गर्दा व्यक्तिले आफूलाई मन लाग्ने वा इन्ट्रेस्ट लाग्ने खालको हुनुपर्छ। सानै उमेरदेखि जुन कुरामा इच्छा थियो वा अरूले गरेको देख्दा रहर लाग्थ्यो त्यस्तो प्रोजेक्टहरू गर्नुपर्छ। यस्ता होम प्रोजेक्टहरूको लिस्ट धेरै बनाउने र बेला बेलामा परिवर्तन गरिरहने हो भने दिमागलाई अझ धेरै स्टिमुलेट गर्न सकिन्छ। उदाहरणको लागि केही घन्टामा सकिने खालको सर्ट टर्म प्रोजेक्ट जस्तै पेन्टिङ र केही दिन वा केही हप्ता लाग्ने लङ टर्म प्रोजेक्ट जस्तै ठुला निर्माण कार्यले दिमागलाई कसरी स्टिमुलेट गराउँछ भन्ने कुरा बुझाउँछु। कस्तो खालको पेन्टिङ गर्ने कस्तो रङ प्रयोग गर्ने कतिको ठुलो बनाउने कहाँ राख्ने आदि कुराहरू दिमागमा खेलाउँदा वा कस्तो खालको कोठा उपयोगमा आउला कहाँ बनाउने कसरी बनाउने
के कुरा जुटाउने आदि कुराहरू दिमागमा खेलाउँदा र यी कार्यहरू आफ्नो पर्सनालिटी इच्छा रहर खुसी र भावनासँग मेल खाँदा दिमागको फ्रन्टल लोब एक्टिभ भइदिन्छ अनि यस भागले जिम्मा लिएको जजमेन्ट प्लानिङ प्रब्लम सल्भिङ आदि खुबीहरू तेज हुँदै जान्छ। पेन्टिङ गर्दा विभिन्न खाले ब्रसहरू चलाउँदा रङ छुँदा वा सामग्रीहरू चलाउँदा उचाल्दा हात र शरीरलाई विभिन्न पोजिसनमा राख्दा दिमागको पराइटल लोब एक्टिभ भइदिन्छ अनि यस भागले जिम्मा लिएको स्पेसल वा भिजुअल पर्सेप्सन टच इन्टरप्रिटेसन अझै तेज हुँदै जान्छ। पेन्टिङ गर्दै जाँदा परिवर्तन हुने रङहरूले गर्दा वा त्यसमा ठोकिएको प्रकाशले गर्दा वा घर बाहिर गरिएको प्रोजेक्टको सिलसिलामा जम्मा गरेको विभिन्न निर्माण सामग्री ठोकिएर आएको विभिन्न प्रकाशहरूले दिमागको अस्पिटल लोब एक्टिभ भइदिन्छ अनि यस भागले जिम्मा लिएको कलर लाइट आदिको इन्टरप्रिटेसन पनि तेज हुँदै जान्छ। पेन्टिङ गर्दा ब्रसको स्ट्रोकको आवाज निर्माण कार्य गर्दा विभिन्न खाले आवाज र त्यस प्रोजेक्टलाई हेर्दै गर्दा बिउताएको सानो उमेरको याद या पुरानो सम्झना पुनः मानसपटलमा आउँदा दिमागको टेम्पोरल लोब एक्टिभ भइदिन्छ अनि यस भागले जिम्मा लिएको मेमोरी र हियरिङ आदि तेज हुँदै जान्छ। पेन्टिङ गर्दा हात र शरीरको ब्यालेन्स मिलाउनु पर्ने कसरत वा निर्माण सामग्री ओसार्ने उचाल्ने र ब्यालेन्स मिलाउने आदि कार्यले दिमागको सेरेबेलम एक्टिभ भइदिन्छ अनि यस भागले जिम्मा लिएको मसल मुभमेन्ट पोस्चर आदिको कोअर्डिनेट गर्ने र शरीरलाई ब्यालेन्समा राख्ने कार्य पनि तेज हुँदै जान्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।